नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको भिडियोमा हजुरहरूको लागि साहस ऊर्जा जसले असोज 6 गतेदेखि 10 गतेसम्म हामी सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गरेको थियो अर्थात् बिक्री खुल्ला गरेको थियो र त्यस कम्पनीको आइपिओ चाहिँ आज बाँडफाँड भएको छ। त्यस कम्पनीको आइपिओ कति लगानीकर्ताहरूले हात पार्न सफल भए अर्थात् कतिजनालाई त्यस कम्पनीको आइपिओ पर्यो। त्यसैगरी त्यस कम्पनीको ओपनिङ प्राइस रेन्ज नेप्सेमा त्यो कम्पनी सूचीकृत हुँदा त्यसको पहिलो कारोबार कतिदेखि कतिसम्मको रेन्जमा हुनेछ। त्यसैगरी त्यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, कतिसम्म मूल्य पुग्दछ र हामीले त्यस कम्पनीको आइपिओ अहिले 9 बजे त बाँडफाँड भयो, तर हामीले आफूलाई रिजल्ट परेको छ कि छैन भनेर कति बेला हेर्न सकिन्छ र कसरी कहाँ गएर हेर्ने, यो सम्पूर्ण जानकारी चाहिँ हजुरहरूले आजको यस भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। साहस ऊर्जा कम्पनी लिमिटेडले असोज 6 गतेदेखि 10 गतेसम्म हामी सर्वसाधारणहरूका लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो र यस कम्पनीले बिक्री खुल्ला गरेको साधारण सेयर आइपिओ आज असोज 17 गते बाँडफाँड भएको छ। यस कम्पनीको बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटलको कार्यालय लाजिमपाट काठमाडौँमा आज बिहान 9 बजेदेखि यस कम्पनीको आइपिओ बाँडफाँड भएको हो। यस कम्पनीले असोज 6 गतेदेखि प्रति किता 100 अङ्कित मूल्यका दरले 70 लाख किता आइपिओ बिक्री खुल्ला गरेको थियो र जसमध्ये 3% अर्थात् 2,10,000 किता शेयर कर्मचारीहरूका लागि, त्यसैगरी 5% अर्थात् 3,50,000 किता शेयर सामूहिक लगानी कोषका लागि र बाँकी 64,40,000 किता चाहिँ हामी सर्वसाधारणहरूका लागि यस कम्पनीले छुट्याएको छ। र अन्तिम दिनसम्ममा चाहिँ यो कम्पनीको आइपिओमा 24,62,000 भन्दा बढी आवेदकहरूले 3,43,00,000 किताका लागि आवेदन दिएका छन् र यो सर्वसाधारणहरूका लागि माग गरिएको भन्दा 5.62 गुणाले धेरै हो। यस कम्पनीको आइपिओमा पनि मागभन्दा धेरै आवेदन परेको हुनाले यस कम्पनीको आइपिओ गोलाप्रथाद्वारा नै बाँडफाँड हुनेछ र गोलाप्रथाद्वारा आइपिओ बाँड्दाखेरि यस कम्पनीको आइपिओ भाग्यमानी 6,44,000 जना आवेदकहरूलाई चाहिँ 10-10 किताका दरले सेयर हात परेको छ भने बाँकी आवेदकहरूको हात खाली रहने भएको छ। र यो कम्पनीले निष्कासन गरेको आइपिओको रेटिङ हेर्ने हो भने यस कम्पनीले निष्कासन गरेको आइपिओलाई चाहिँ इक्रा नेपालले इक्रा एनपी आइआर BB+ रेटिङ प्रदान गरेको छ। यसले चाहिँ समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको जनाउने गर्दछ र यो इक्रा नेपालले कम्पनीको आइपिओलाई 2077 असोज 21 गते रेटिङ ग्रेड प्रदान गरेको थियो भने यो साहस ऊर्जा कम्पनी लिमिटेड कम्पनी ऐन 2063 बमोजिम 2070 माघ 19 गते चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई 2071 भदौ 29 गते पब्लिक लिमिटेडको रूपमा साहस ऊर्जा लिमिटेड दर्ता भएको कम्पनी हो। यसको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा रहेको छ भने कम्पनीको आयोजना स्थल चाहिँ अथवा जलविद्युत उत्पादन केन्द्र र भौतिक पूर्वाधारहरू भने सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकामा रहेको छ। यस कम्पनीले 86 मेगावाट क्षमताको चाहिँ सोलुखोला दुधकोशी जलविद्युत आयोजना निर्माण गरिरहेको छ र यस कम्पनीको चाहिँ प्रक्षेपित वित्तीय विवरण हेर्ने हो भने यस कम्पनीले आर्थिक वर्ष 2080-81 सम्ममा चाहिँ सञ्चित नाफा 2,63,44,00,000 रुपियाँ पुर्याउने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्ष 2077-78 को अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीले 1,40,40,00,000 रुपियाँ चाहिँ सञ्चित नाफा आर्जन गरेको छ। यस्तै चालु आर्थिक वर्ष 2078-79 मा 2,25,00,00,000 रुपियाँ, आर्थिक वर्ष 2079-80 मा 2,43,00,00,000 रुपियाँ नाफा कमाउने कम्पनीको प्रक्षेपण रहेको छ
आर्थिक वर्ष 2080-81 सम्ममा चाहिँ प्रति सेयर नेटवर्थ 169 रुपियाँ 71 पैसा र प्रति सेयर आम्दानी 28 रुपियाँ 28 पैसा पुग्ने कम्पनीले प्रक्षेपण गरेको छ र गत आर्थिक वर्षको अन्त्यसम्ममा चाहिँ कम्पनीको प्रति सेयर नेटवर्थ 157 रुपियाँ 43 पैसा र प्रति सेयर आम्दानी 22 रुपियाँ 42 पैसा रहेको छ र यसको पुँजी संरचनालाई हेर्ने हो भने हाल यो कम्पनीको चुक्ता पुँजी 2 अर्ब 45 करोड रुपियाँ रहेको छ। स्थानीय बासिन्दा तथा सर्वसाधारणहरूमा आइपिओ बिक्री गरेपछि यसको चुक्ता पुँजी 3 अर्ब 50 करोड रुपियाँ चाहिँ पुगेको छ र यस कम्पनीको आइपिओ अब कति बेला हेर्ने भन्ने धेरैजनाको मनमा प्रश्न पनि हुन सक्दछ। यसको आइपिओ 9 बजेदेखि बाँडफाँड भएको छ र हामीले कमसेकम पनि 3 घण्टासम्म चाहिँ कुर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ, किनकि योभन्दा अगाडिका आइपिओहरूलाई हेर्ने हो भने पनि कतिपय आइपिओहरू त बिहान आइपिओ बाँडफाँड भयो र हामीले बेलुकीसम्म पनि रिजल्ट हेर्न नपाएको अवस्था पनि छ। त्यसैले कमसेकम पनि हामीले 2-3 घण्टा चाहिँ कुर्नुपर्ने हुन्छ। मेरो विचारमा चाहिँ हामीले 1-2 बजेसम्ममा चाहिँ यस कम्पनीको आइपिओको रिजल्ट पनि हेर्न सकिन्छ कि भन्ने चाहिँ मलाई लागेको छ र हामीले आफूलाई आइपिओ परेको छ कि छैन भनेर हेर्नको लागि चाहिँ तपाईहरु आफ्नो मोबाइलको कुनै पनि एउटा ब्राउजरमा जानुपर्ने हुन्छ र त्यहाँ गएर तपाईहरुले चाहिँ allotment.cdsc.com.np भनेर तपाईहरुले चाहिँ सर्च गर्नुभयो भने तपाईहरुको अगाडि चाहिँ आइपिओ रिजल्ट सिडिएस एन्ड क्लियरिङ लिमिटेड भनेर फर्स्टमा आउँछ। तपाईहरुले त्यसमा क्लिक गर्नुभयो भने हजुरहरुकोमा चाहिँ मेरो शेयरले आइपिओ हेर्नको लागि आइपिओ को रिजल्ट हेर्नको लागि छुट्टै एउटा वेबसाइट गराएको छ। त्यसको लिंक ओपन हुन्छ र त्यसमा चाहिँ माथिपट्टि सिलेक्ट कम्पनी भनेको ठाउँमा चाहिँ तपाईले त्यहाँनेर खोज्नु पर्यो र खोज्दा साहस ऊर्जा हाइड्रो पावर भनेर तपाईले त्यहाँ देख्नु पर्यो। अहिलेसम्म छैन, त्यो रिजल्ट अपडेट भयो भने चाहिँ त्यहाँनेर आउँछ र हामीले त्यसमा क्लिक गर्ने र त्यसमा क्लिक गरिसकेपछि चाहिँ 16 डिजिट BOID भनेको छ। यो चाहिँ तपाईहरुको डिम्याट अकाउन्ट नम्बर हो। यो 16 वटा नम्बरको हुन्छ र यसलाई चाहिँ हामीले 16 वटा अंकको डिम्याट नम्बर हानेर भ्यू रिजल्टमा क्लिक गरियो भने चाहिँ हामीले आइपिओ परेको छ कि छैन भनेर चाहिँ त्यहाँबाट सजिलैसँग हेर्न सकिन्छ। त्यसरी चाहिँ हजुरहरुले आफूलाई आइपिओ परेको छ कि छैन भनेर चाहिँ हेर्न सक्नुहुन्छ र त्यसको लागि तपाईहरुले केही समय चाहिँ पक्कै पनि प्रतीक्षा गर्नुपर्ने हुन्छ। यो कम्पनीको वित्तीय अवस्था हेर्दा पनि एकदमै मजबुत देखिएको छ। हाइड्रो पावर कम्पनीमा उत्कृष्ट रहेको छ। कमसेकम पनि हामीले यस कम्पनीको आइपिओबाट लामो समयसम्म राखेर त्यसबाट रिटर्न खाऊँ भन्ने हिसाबले राख्न पनि सकिन्छ। यसलाई कम्पनी हाइड्रो पावर नै भए पनि राम्रो रहेको छ। हाइड्रो पावर झन्डीमार भन्ने लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीले राम्रै झापड चाहिँ दिनेछ भविष्यमा र त्यसको लागि चाहिँ अब तपाईहरुले दुईवटा कुरा सोच्नुपर्ने हुन्छ कि अब मैले 10 किता मात्रै होल्ड गर्छु बस्छु भन्ने किसिमको सोच्नुपर्ने हुन्छ। यदि होइन भने चाहिँ राम्रोसँग मूल्य बढेको बेलामा चाहिँ हामीले बेचेर प्रफिट लिन पनि सकिन्छ र मेरो विचारमा यो कम्पनीको शेयर मूल्य चाहिँ 600-700 को हाराहारीमा चाहिँ सजिलैसँग पुग्दछ जस्तो लाग्दछ, किनकि वित्तीय अवस्था पनि राम्रो रहेको छ। यो भन्दा नाजुक वित्तीय अवस्था भएका हाइड्रो पावर कम्पनीहरू पनि जुन 500 भन्दा माथि नै रहेका छन्। त्यसकारणले गर्दा यसको शेयर मूल्य पनि 600-700 त सजिलैसँग पुग्नुपर्ने देखिन्छ। खास गरी अब यति पुग्नुपर्ने देखिन्छ भन्दै गर्दा त्यति बेला मार्केटको सिनारियो कस्तो हुन्छ, मार्केट चाहिँ घट्दो क्रममा हुन्छ कि बढ्दो क्रममा हुन्छ। यदि बढ्दो क्रममा मार्केट भयो भने लगानीकर्ताहरुमा थप आत्मविश्वास चाहिँ पैदा हुन्छ। त्यसले गर्दा यो कम्पनीको शेयर मूल्य पनि बढ्ने चान्स बढी नै रहन्छ र यदि घट्दो मार्केटमा हो भने लगानीकर्ताहरुले चाहिँ आफ्नो धैर्यता गुमाइहाल्छन् के। बेच्ने लगानीकर्ताहरुले बेच्ने मन भएका लगानीकर्ताहरुले मार्केट यसरी घटिरहेको छ, यो कम्पनीको शेयर मूल्य पनि पक्कै घट्छ भनेर चाहिँ त्यसरी बेचिरहेका हुन्छन् र किन्ने मान्छेहरुमा पनि त्यस्तो जोश र जाँगर नदेखिएको कारणले गर्दा चाहिँ कम्पनीहरुको शेयर मूल्यमा चाहिँ गिरावट आउन सक्दछ र हामीले यसको लागि चाहिँ धेरै अगाडि पुग्नु पर्दैन। हामीले अस्ति मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको आइपिओ र त्यसको शेयर मूल्यलाई नै हेरे हुन्छ। अस्ति मार्केट प्राइस घटेर त्यसको 1606 सम्म पनि आएको थियो र त्यति बेला लगानीकर्ताहरुले माइक्रो फाइनान्स जसको पुँजी एकदमै थोरै रहेको छ त्यसपछि लगानीकर्ताहरुले घटेपछि किन्न थाले र पछि चाहिँ त्यसको मार्केट प्राइस बढेर 1900 मा क्लोज भएको थियो। त्यो कम्पनीमा पनि भएको
यही नै हो। त्यसैले अब मार्केटको सिनारियो जस्तो हुन्छ, त्यसैले नै लगानीकर्ताहरू हामी आफैले नै कुन कम्पनीको सेयर मूल्यलाई कति पुर्याउने भन्ने चाहिँ हाम्रो आफ्नै हातमा हुन्छ। त्यसैले त्यस्तो धेरै भन्न चाहिँ सकिँदैन। र यदि तपाईँहरूले चाहिँ अब बेच्छु भन्ने चाहनुहुन्छ भने 600-700 क्रस गरिसकेपछि मार्केटको अवस्था हेरेर घट्छ जस्तो लाग्यो भने चाहिँ बेच्न पनि सक्नुहुन्छ। र अझै बढ्छ, अझै 1-2 दिन बढ्छ भन्ने जस्तो लाग्यो भने तपाईँहरूले होल्ड गरेर बस्न पनि सक्नुहुन्छ। आजको लागि यति नै रहेको थियो। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।